प्रभावित भएका पर्यटन क्षेत्रको लागि आवश्यक पर्ने योजनाका विषयमा हामीले पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर पर्यटन क्षेत्रका जानकारसँग कुराकानी गरेका छौं। साथै मौद्रिक नीतिले कतिसम्मको राहत प्रदान गरेको छ, शून्य अवस्थामा रहेको पर्यटन क्षेत्र लकडाउन खुले पश्चात के कस्ता विषयमा ध्यान दिन आवश्यक रहन्छ लगायतका विषयलाई हामीले समेटेका छौं। अहिले हाल अब कोभिड-19 पछि पोखराको अब वास्तवमा अहिले सुनसान छ र विशेष गरी पछिल्लो समयमा सरकारबाट आएको मौद्रिक नीतिको घटनाक्रमले अलिकति व्यवसायहरू उत्साहित भएको छन् र अब जुन हिजो मात्र जुन एउटा चाहिँ सूचना प्रभाव हो, अब होटल र रेस्टुरेन्ट क्षेत्र 15 गतेबाट सुरु हुने हो, त्यसको लागि अब बिस्तारै आफ्नो व्यवसायहरू साथीहरूले चाहिँ तयारी अवस्थामा छन् र कति स्टाफहरू बाहिर भएको कारणले गर्दा नि कोअर्डिनेसन भइरहेछ भने आफ्नो अर्गनाइजेसनमा हेल्थ सेफ्टी र त्यसको चाहिँ अपनाउनु पर्ने सावधानीको बारेमा अब हामी पनि अर्गनाइजेसन वाइज पनि हामी छिटै छलफल गरेर त्यसलाई निर्णय लिन्छौँ। हजुर, यो मौद्रिक नीति बारे चाहिँ अब व्यवसायहरू लगायत पर्यटन क्षेत्रमा आबद्ध भएका एकदमै उत्साहित पनि भएको देखिएको छ। यसको कार्यान्वयन पक्षलाई हेर्दा चाहिँ यहाँले के भन्नुहुन्छ? यसको के छ भने पोखरा पर्यटन परिषद भनेको एउटा छोटो म एउटा ब्रिफ पनि गराउँछु। यो भनेको एउटा 12वटा संस्थाको छाता संस्था हो र यसले यसको काम विशेष गरी हरेक पर्यटनका इस्युहरूलाई कोअर्डिनेसन गर्ने र गभर्नमेन्टसँग यो कोअर्डिनेसन गरेर यसको व्यवस्थापन पछि गर्ने र हरेक समस्याहरूलाई उजागर गर्ने र कुनै पनि प्रमोसन क्याम्पेन भयो, तालिमका कुराहरू सबै सहकार्य गरेर पब्लिक पार्टनरसिपमा काम गर्ने एउटा संस्था हो र यो संस्थाले हरेक मेजर इस्युहरूमा यसले चाहिँ आफ्नो रोल प्ले गरेको हुन्छ र हामीले चाहिँ जुन सङ्गठित रूपमा चाहिँ विभिन्न सरकारका निकायहरूलाई एउटा चाहिँ हाम्रो सुझाव सल्लाह दिएका थियौँ। यो कोभिड-19 पछि यो वास्तवमा नेपाल मात्र नभइकन ग्लोबली भएको प्रब्लममा र हामी पनि यसबाट चाहिँ अति प्रभावित भएको कारणले गर्दा र विशेष गरी नेपालमा चाहिँ र विशेष गरी पोखरामा फेरि धेरै चिजहरू पर्यटनसँग आश्रित छ र पर्यटन मात्र नभइकन पर्यटनसँग जोडेका अरू विषयहरू छन्। त्यही भएर पछिल्लो समयमा जुन चाहिँ हाम्रो सल्लाह सुझाव भनौँ अर्थात् धेरै व्यवसायहरूको सल्लाह सुझाव अनुसार अति प्रभावित क्षेत्र पर्यटन क्षेत्रलाई पनि जोडिएको छ र यसमा जुन आर्थिक बजेटमा केही हामी निराश भए पनि पछि मौद्रिक नीतिले चाहिँ के उत्साहित छ, हामीले भनेका कुराहरू धेरै कुरा सम्बोधन भएको छ। विशेष गरी एउटा चाहिँ रिस्ट्रक्चर, रिफाइनेन्स, रिसेड्युल भन्ने कुराहरूलाई चाहिँ सम्बोधन भएको छ र व्यवसायहरू त्यसले गर्दा जुन वर्किङ क्यापिटल र पूर्ण कर्जाको कुराहरू छ त्यसमा पनि हरेक व्यवसायहरूलाई यसले चाहिँ सहुलियत र चाहिँ सहजीकरण गरेको जस्तो अहिले अनुभव भएको छ। हजुर, अहिले चाहिँ तपाईहरूले कसरी त्यहाँ पर्यटन क्षेत्रसँग सम्बन्धित भएका होटल व्यवसायहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्दै आउनुभएको छ? व्यवस्थापन पक्ष के भने अब हिजो अस्तिसम्म हामी वास्तवबाट नै हामी हरेक एउटा चाहिँ सोसल डिस्टेन्स मेन्टेन गरेर हरेक इस्युहरूमा चाहिँ हामी बसेर छलफल गरेर अगाडि बढिरहेका थियौँ र यो बेलामा हेल्थ र सेफ्टीलाई पहिलो प्रायोरिटीमा राख्नुपर्छ भन्ने नै हाम्रो मान्यता र नेपाल सरकारका विभिन्न सरकारी निकाय र विभिन्न सेक्टरहरूसँग हरेक इस्युहरूमा चाहिँ हाम्रो चाहिँ सल्लाह सुझाव हुन्थ्यो र के कसरी अब भोलिको दिनमा हामीले भनिरहेका छौँ 2020 भनेको यो सर्भाइभल पिरियड हो, 21 चाहिँ बल्ल रिभाइभल हो र 22 मा मात्रै हामी चाहिँ बिजनेस ग्रोथ गर्न सक्छौँ र हामीले लिएका किस्ता ब्याङ्कबाट लिएका ब्याजको कुराहरू बल्ल 22 मा पे ब्याक गर्न सक्छौँ भन्ने कुराहरू हाम्रो चाहिँ बटम लाइन थियो र त्यो विषयमा पनि अब यो मौद्रिक नीतिले सम्बोधन गरेको छ, हामीलाई समय दिएको छ। त्यो कारणले गर्दा अहिले चाहिँ अब हरेक व्यवसायहरू र पर्यटन व्यवसाय भनेको होटल रेस्टुरेन्ट मात्रै नभइकन यसका धेरै कम्पोनेन्ट छन्, ट्राभल ट्रेक होइन, ग्रोसरी, क्युरियर सप, हवाई खेलकुद लगायत यसका धेरै सेक्टरहरू छन् यसले छोएका र पोखरा चाहिँ एउटा यस्तो सम्भावना भएको छ यसमा चाहिँ धेरै कुराहरू जोडिएका छन् र पर्यटन चाहिँ फेरि एउटा गैटेरिटी अन्नपूर्ण रिजन एडभेन्चर ट्रेकिङको लागि पनि भएको कारणले गर्दाखेरि अब हामी चाहिँ सबै मिलेर विशेष गरी अहिले WHO र UNWTO को हेल्थ प्रोटोकललाई विशेष प्रायोरिटीमा राख्ने र नेपाल सरकारले गरेका पनि हेल्थ प्रोटोकल जारी गरिसकेको छ नेपाल टुरिज्म बोर्डबाट, त्यसको लागि एउटा आधार मानेर र हामीले ती सेफ्टी र सेक्युरिटीलाई कम्प्रोमाइज नगरिकन अब व्यवसाय सुचारू गर्नुपर्छ र हामी सेल्फ पनि हाम्रा मातहतका सदस्यहरूलाई ट्रेनिङ उपलब्ध गराएर ती भनेका प्रोटोकलहरू मान्ने र हामीले चाहिँ अपनाउनु पर्ने सावधानीमा कुनै पनि कम्प्रोमाइज नगरिकन र पहिला व्यवसाय र हेल्थ र सेफ्टीलाई मध्यनजर व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो बटम लाइन छ। त्यही कारणले गर्दा अब व्यवसायहरू बिस्तारै आफ्नो चाहिँ व्यवसाय सङ्गठनहरू, व्यवसाय साथीहरूले आफ्नो व्यवसायहरूलाई चलाउनका लागि अगाडि बढिरहेको अहिलेको हालको कन्डिसन छ।
हजुर, पर्यटन क्षेत्र तथा होटल क्षेत्रलाई पुनरुत्थान गर्नको लागि कस्तो योजना आवश्यक पर्ने देख्नुहुन्छ? यसको लागि अब भनिहालेँ, अब यो अरू सेक्टर जस्तो अब भोलि खोलिएको कन्डिसनमा पनि हामीसँग तुरुन्तै चाहिँ हामी रिभाइभ हुने कन्डिसन होइन। हामी खालि यो पिरियड भनेको बिजनेसलाई सस्टेन गर्नलाई र सर्भाइभ गर्नको लागि मात्रै हामीले खोल्ने हो र यसका धेरै इस्युहरू छन्। र अहिले जुन सरकार हामीले चाहिँ विशेष गरी चाहिँ सबै पैसा हामीले चाहिँ आफ्नो पर्सनल लिएको हुँदैन, ब्याङ्कबाट लिएको कुराहरूलाई मौद्रिक नीतिले सम्बोधन गरेको पाइयो। र यो चाहिँ पोलिसीमा चाहिँ र निर्देशन चाहिँ अब नेपाल सरकारले अब विशेष गरी राष्ट्र ब्याङ्कले चाहिँ हरेक ब्याङ्कहरूलाई सर्कुलेसन छिटो गर्नु पर्यो र त्यो चाहिँ कार्यान्वयन पक्षमा चाहिँ विशेष जोड दिनु पर्यो। र फेरि एउटा फ्ल्यास आउट हुने अथवा यसलाई चाहिँ कार्यान्वयन पक्षलाई चाहिँ विशेष गरी साथीहरूले चाहिँ त्यो कुरिराखेछन्। जब चाहिँ ब्याङ्कसँग चाहिँ आफ्नो चाहिँ जुन ब्याङ्किङ प्रणाली चाहिँ सहज रूपमा भएपछि पेब्याकका कुराहरू छन्, स्टाफलाई पेमेन्ट गर्नुपर्ने, विभिन्न पार्टीहरूलाई पेमेन्ट गर्ने, त्यो गरिसकेपछि व्यवसायहरूलाई पनि अब रिपेयर मेन्टेनेन्सका कुराहरू छन्। हिजोको जस्तो अब व्यवसाय त्यसरी चल्नेवाला छैन। हामीले अहिलेको अब यो कोभिड-19 पछि व्यवसाय टुरिज्म कसरी चल्छ भन्ने कुराहरू पनि ख्यालमा राखेर हामीले हरेक आफ्नो बिजनेस नेचरहरू पनि चेन्ज गर्नुपर्ने छ। त्यो कारणले गर्दाखेरि जुन चाहिँ ब्याङ्कबाट चाहिँ मौद्रिक नीतिले गरेका मोनिटरिङ पार्टहरू ब्याङ्कले चाहिँ छिटो कार्यान्वयन पछि गर्यो भने व्यवसायहरू त्यो ब्याङ्कबाट लिएको फाइनेन्सबाट चाहिँ आफ्नो चाहिँ अब व्यवसाय सञ्चालन गर्नको लागि अलिकति चाहिँ अब त्यो एउटा चाहिँ रेडी पोजिसनमा भएको छन्। र अब चाहिँ जुन होटेल रेस्टुरेन्ट लगायत अरू व्यवसाय साथीहरू पनि यो ब्याङ्कको जुन पोलिसीलाई छिटोभन्दा छिटो कार्यान्वयन गरेर व्यवसाय सुचारू गर्नको लागि र मलाई लाग्छ असोजबाट मात्रै बल्ल अलिकति यो डोमेस्टिक टुरिज्म र बिस्तारै चाहिँ रिजनल अनि त्यहाँ इन्टरनेसनल टुरिज्मको मुभ हुन्छ भन्ने हामीले आशा लिएका छौँ। हजुर, अहिले लकडाउन पनि खुलेको छ, यसमा अहिलेसम्म आइपुग्दा कुकुलो भएसँगै केही रेस्टुरेन्ट तथा होटलहरू सञ्चालन पनि रहेको अवस्था छ होइन? अब चाहिँ तपाईँहरूले के गर्नुहुन्छ? अब हामीले वास्तवमा नै अब हिजोसम्म एउटा टेकअवेको कन्सेप्टमा रेस्टुरेन्टहरू थियो भने, हिजो क्वारेन्टाइनमा राखेका होटेलहरू थियो भने, अब सरकारले चाहिँ अब यही श्रावण 15 गतेबाट खुल्नुस् भन्ने एउटा चाहिँ सूचना जारी गरेको छ। हामीले खुल्नुस् भन्ने पनि सबभन्दा पहिला हाम्रो प्रिपरेसन भनेको हाम्रा स्टाफहरू यी पोखराभन्दा बाहिर विभिन्न ठाउँमा छन्, उहाँहरूलाई ल्याउनको लागि सहज हुनको लागि हामीले चाहिँ भदौ 1 गतिबाट मात्रै फेरि एउटा चाहिँ भेहिकलहरू लगायत अरू खुल्नेवाला छन्। त्यो कारणले गर्दाखेरि आन्तरिक रूपमा चाहिँ हामी सरसफाइदेखि लिएर स्टाफ म्यानेजमेन्टका कुराहरू र विशेष गरी कति ठाउँमा चाहिँ घरबाट र घरमा लिने दिनेको पनि प्रब्लमहरू छ, त्यो पनि सल्भ गर्नुपर्ने भइसकेको कन्डिसन छ। र अब बिस्तारै अब हामी भदौ श्रावण 15 भन्ने पनि हामीलाई लाग्छ भदौको 15तिरबाट बल्ल बिस्तारै चाहिँ यी पर्यटनका गतिविधिहरू एउटा चाहिँ हिजोको लेभलमा बिस्तारै चाहिँ आफ्नो चाहिँ व्यवसायहरू फुल फेजमा बिस्तारै लान सक्छन् जस्तो लाग्छ। र कति ठाउँमा फेरि यो बिचमा चाहिँ धेरै साथीहरूको व्यवसायहरू पनि बन्द भइसकेको स्थिति छ। त्यो बन्द भएको व्यवसायहरूको ठाउँमा पनि फेरि रिप्लेसिङको लागि हिजोको जस्तो चाहिँ सहज रूपमा छैन। अहिले चाहिँ फेरि ती व्यवसाय जो साथीहरू विस्थापित भइसकेका छन् उनीहरूलाई पनि अब फेरि पुनरुत्थानको लागि अहिलेको जुन ब्याङ्किङ प्रणालीले सहयोग गरिसकेको कन्डिसनमा फेरि तिनीहरूलाई पनि रिकभरी गरेर अब सबै मिलेर चाहिँ पर्यटनलाई चाहिँ उजागर गर्नुपर्ने छ। हजुर, पर्यटन क्षेत्रसँग सम्बन्धित आयोजना निर्माण गर्दा के कस्तो विषयमा ध्यान दिनुपर्ने देख्नुहुन्छ? अहिले त एउटा पाठ पनि सिकेका छौँ कोभिडबाट। कोभिड-19बाट के भने हरेक समस्याबाट हामीले चाहिँ लेसन पनि लिइराखेको छ। जस्तै भूकम्प भयो, भूकम्पपछि हामीले अब के गर्ने भन्ने विषयमा सबै मिलेर हामीले रिभाइभलका कुराहरू गऱ्यौँ। सबभन्दा पहिला डोमेस्टिकलाई मुभमेन्ट गऱ्यौँ, त्यसपछि एसियन मार्केट हेऱ्यौँ, त्यसपछि इन्टरनेसनल मार्केट हेऱ्यौँ। त्यो बेलामा चाहिँ भनेको भूकम्प आउँदाखेरि नेपालमा मात्रै थियो, अरू ठाउँमा सहज थियो भने अहिले ग्लोबली भएको प्रब्लमलाई त्यति सहज भूकम्प जस्तो सहज हुनेवाला छैन, अलिकति अप्ठ्यारो छ। त्यही भएर यसमा चाहिँ मलाई लाग्छ यो बेलामा हामीले इन्फ्रास्ट्रक्चरहरूमा ध्यान पर्छ। गभर्मेन्टले पनि यसलाई चाहिँ यदि टुरिज्मलाई बचाउने नै हो भने सबभन्दा पहिला इन्फ्रास्ट्रक्चरमा अब पहिलेका भएका कमी कमजोरीहरू जुन इन्फ्रास्ट्रक्चर भनेको राज्यले बनाउनु पर्ने कुरा, अब एयरपोर्टदेखि सुधारका कुराहरू, बाटोका कनेक्टिभिटीका कुराहरू होइन, त्यस्ता कुराहरूलाई राज्यले सुधार्नु गर्छ भने हामी व्यवसायहरू पनि हिजोको जस्तो व्यवसाय तरिकाले चल्दैन। अब व्यवसायको नेचर र प्रकृतिहरू फरक हुनसक्छ। जस्तै अहिले सपोज एउटा रेस्टुरेन्टमा क्यापेसिटीको कुरा गऱ्यो भने हिजो 100को क्यापेसिटी थियो भने अहिले 25-50मा ल्याउनु पर्ने छ। होटेलहरू पनि हिजोको जस्तै सबै रुमहरू नचलाइकन 10वटा रुमलाई व्यवस्थित रुम गर्नुपर्ने छ। स्टाफहरू पनि अलिकति यो हाइजिनको कुरामा, डेलिभरीको कुरामा, खानाका कुराहरूमा लगायत यी अलिक सेन्सिटिभ कुराहरू छ। त्यो भएर हामी फ्रन्ट लाइनमा हिजो जसरी चाहिँ सुरक्षा र हेल्थको डिपार्टमेन्टहरू तपाईँहरू पनि कति फिल्डमा चाहिँ फ्रन्ट लाइनमा काम गर्नु थिएन, अब हामी फ्रन्ट लाइनमा काम गर्दाखेरि हामीले अपनाउनु पनि सावधानी अपनाएर अब एउटा चाहिँ व्यवस्थित तरिकाले अगाडि बढेको खण्डमा बिस्तारै चाहिँ टुरिज्मको रिकभरी चाहिँ हुन्छ जस्तो हामीले अनुभव लिएका छौँ।
हजुर, तपाईँ एउटा जिम्मेवार निकाय पनि हुनुहुन्छ, निकायमा आबद्ध हुनुहुन्छ। यस क्षेत्रमा काम गर्ने श्रमिकहरूको श्रम बचाउन चाहिँ के कस्तो कार्य गर्नुभयो? हो, विशेष गरी हामीले खालि हामी एज अ बिजनेस ओनर भनौँ, म्यानेजमेन्टमा बसिराख्दाखेरि हामीले मात्रै व्यवसाय लागि मात्रै सरकारबाट भएन भन्दा पनि विशेष गरी हामीसँग विशेष जोडिएको मजदुरहरू हुनुहुन्छ। उहाँहरू बिना चाहिँ पर्यटन अगाडि बढ्न सक्दैन। उहाँहरू र हामी बिचमा जसरी चाहिँ विगतमा लामो समयदेखि त पर्यटनले चाहिँ एउटा अग्रगतिमा अगाडि बढिरहेको थियो भने अहिले चाहिँ अन्यलको वातावरण थियो। तर अब त्यो अन्यलको वातावरण हटाइकन त्यो मजदुरहरूलाई पनि हामीले सेभ गर्नुपर्ने छ। हिजोको कन्डिसनमा जसरी मजदुर चाहिएको बेला राख्ने, नचाहेको बेला हटाउने भन्ने कुरा हुँदैन। यो अप्ठ्यारोको बेलामा सबै बाँच्नुपर्छ, व्यवसाय चलाउने पनि बाँच्नुपर्छ, मजदुरहरू पनि बाँच्नुपर्छ, मजदुरसँग आश्रित अरू सेक्टरहरू छन् होइन, उहाँहरूको पनि फ्यामिली छ। त्यो कारणले गर्दाखेरि हामीले के सोचेछौँ भने हामी एउटा पर्यटनको जिम्मेवार निकायमा पनि छौँ र हामी आफै पनि ओनरहरू भएको हिसाबले हामीले जो हिजो मजदुरहरूले हामीलाई हरेक दुःखमा साथ दिनेछन् उहाँहरूलाई पनि हामीले चाहिँ साइजको हिसाबले चाहिँ उहाँहरूलाई हामी अल्टरनेट सिफ्टको रूपमा काम गराउने हो कि, र उहाँहरूलाई चाहिँ एउटा नेगोसिएटमा चाहिँ जुन राज्यले तोकेका मिनिमम स्यालेरीका कुराहरू हुन सक्ला अरू, अथवा हामीले दिनुपर्ने स्यालेरीका कुराहरूलाई पनि उहाँहरूलाई चाहिँ कुनै पनि ठाउँबाट वञ्चित नगरिकन सँगसँगै लिएर गर्नुपर्छ। र यो बेलामा चाहिँ जसले जबबाट फेरि हट्नु भएको छ उहाँहरूलाई पनि ट्रेनिङका कुराहरू र विशेष गरी चाहिँ हामीले विभिन्न अब नगरपालिका भनौँ, प्रदेश सरकारलाई पनि भनिरहेका छौँ, जो पर्यटनमा चाहिँ आश्रित मजदुरहरू छ, यदि उहाँहरूले आफ्नो रोजीरोटी गुमाउनुको भएको रहेछ भने उहाँहरूलाई रिटेन गर्नको लागि कुनै न कुनै ठाउँमा चाहिँ काम दिलाउनु पर्छ भनेर भनेका छौँ भने हामीले पनि उहाँहरूलाई फेरि कसैलाई पनि अहिले कामबाट ननिकालेको कन्डिसन छ। र यसलाई चाहिँ सिफ्टको सिस्टममा चाहिँ हिजो 50 जनालाई थियो भने भोलि सिफ्टको सिस्टममा पनि राखेर अगाडि बढाउनु पर्ने, हामी सँगसँगै मजदुरहरूलाई पनि लिएर जानुपर्ने अहिलेको अवस्था छ। र जो दक्ष जनशक्ति हामीले अहिलेसम्म उत्पादन गरिरहेका छौँ, यदि हामीले राख्न सकेनौँ भने उहाँहरू फेरि हिजोको जसरी विदेश पलायन हो भने फेरि पर्यटनमा ठुलो घाटा हुनेछ। त्यही भएर मजदुर र व्यवसाय साथीहरूले आफ्नो चाहिँ व्यवसाय सङ्गठन अगाडि बढाउने भने हामी सँगसँगै जानुपर्ने अवस्था छ। कति जति आबद्ध छन् श्रमिकहरू? यसमा हामीसँग अहिले डाटा अनुसार 25,000 जति मजदुरहरू हामीसँग यो पोखराको पर्यटन क्षेत्रसँग आबद्ध हुनुहुन्छ। त्यसमा चाहिँ इन्डाइरेक्टली गर्दाखेरि हामी 50,000 जति मजदुरहरू यससँग एउटा डाइरेक्टली इन्डाइरेक्टली आश्रित हुनुहुन्छ। हजुर, व्यवसायहरूले चाहिँ श्रमिकहरूलाई कसरी हेर्नुपर्छ? अब उनीहरूको श्रम पनि गुम्ने सम्भावना पनि रहेको छ। यहाँले भन्नुभयो 50 जना थिए भने हामीले थोरै राखेर पनि काम गर्नुपर्ने बाध्यता छ भन्नुभएको छ। यसमा चाहिँ व्यवसायले खेल्ने भूमिका श्रमिकहरूको लागि? त्यही त, व्यवसायहरूले श्रमिकहरूलाई हामीले चाहिँ के भनिरहेको छौँ अहिले चाहिँ कति चाहिँ अब टेम्पोररी पनि त्यहाँ बसिराख्नु भएको छ र उहाँहरू जो बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ एउटा नेगोसिएट हिसाबले चाहिँ दिनुपर्ने स्यालेरीहरू हामीले कायमै छ भने जो चाहिँ घरमा जानुभएको छ उहाँहरूलाई पनि अहिलेको जुन मिनिमम एउटा स्यालेरी पनि बेस गरेर हामीले चाहिँ आबद्ध गराइरहेका छौँ। र उहाँहरूलाई अहिले त्यस्तो खास कन्फ्लिक्टको कुराहरू कुनै पनि पोखरामा आइसकेको छैन। मलाई लाग्छ नेपालभरि पनि अब यसरी नै काठमाडौँमा पनि हाम्रो एउटा चाहिँ सहकारी भइरहेको छ, काठमाडौँमा प्रब्लम छैन। र मजदुर युनियन र एउटा चाहिँ व्यवसाय बिच पनि सम्झौता भइसकेको छ, एउटा मिनिमम क्राइटेरियामा यसरी जाने भन्ने कुराले। मलाई लाग्छ अहिलेसम्म त्यस्तो अनावश्यक समस्याहरू आइसकेको छैन। र मैले भनिहालेँ हामी पोखरा पर्यटन परिषद सधैँ चाहन्छ मजदुरहरूलाई हरेक व्यवसायसँग सँगसँगै लानुपर्ने र कन्फ्लिक्टको नभइकन हामीसँगै यो अप्ठ्यारो परेको बेलामा सँगै अगाडि बढ्नुपर्ने छ। र हामी व्यवसायले पनि फेरि सरकारलाई हामीलाई सहुलियत दरमा ऋण दिन पर्यो होइन, हामीलाई रिस्ट्रक्चर गरिदिने, रिफाइनेन्स गरिराख्नु भनेर राज्यलाई भनिराख्दाखेरि हामीले चाहिँ के कुरा भुल्नुहुन्न भने पनि हाम्रो मजदुर पनि हामीसँग छन्, उनीहरूलाई पनि हामीले सेभ गर्दै अगाडि बढाउनुपर्छ भन्ने छ। र त्यो कारणले गर्दाखेरि अहिलेसम्म पोखरामा कुनै पनि कन्फ्लिक्ट छैन, मजदुर र व्यवसाय सँगसँगै हिँडिरहेको कन्डिसन छ। र भोलिको दिनमा पनि हामी जस्ता अप्ठ्यारोहरूलाई जुत्दै व्यवसायहरू फेरि रिभाइभ गर्ने हामी एउटा जोइन्टली जान्छौँ। हजुर, अहिलेसम्म आर्थिक चाप व्यवस्थापनको लागि के कस्तो कार्य गर्नुभयो? अहिले यस्तो छ, अब मैले भनिहालेँ अब जस्तै हामीले फागुनसम्मको सबै पेमेन्टहरू सबै स्टाफहरूलाई गरिरहेको थियो भने अब जुन चैत 11 गतेबाट लकडाउन सुरु भयो, आज 120औं दिनमा छ। र यो बिचमा जो मजदुरहरू घरमा जानुभएको थियो अब बिस्तारै चाहिँ व्यवसायमा फर्किने क्रम जारी नै छ। त्यो कारणले गर्दाखेरि अब आर्थिक रूपमा यसको धेरै स्टाफ र मजदुरको बिचमा त त्यो प्रब्लम छैन भने मैले आर्थिक रूपमा चाहिँ यहाँ हिसाब गर्दाखेरि अस्तिको डाटा अनुसार पोखरामा मात्रै लगभग 7 अरबको चाहिँ घाटा भएको देखियो राजस्वमा, यो नगरपालिकाको डाटा अनुसार। र हरेक दिन चाहिँ यो चाहिँ लगभग 1.5-2 करोडको चाहिँ हाराहारीमा चाहिँ लस भइरहेको कन्डिसनहरू छ। र यो हिसाबले चाहिँ अब हामीले
अब धेरै व्यवसायहरू यहाँ डिफ्रेन्ट सेक्टरको भनिराख्दा पनि यससित फेरि जोडिएका अरू व्यवसायहरू पनि डाइरेक्टली इन्डाइरेक्टली छन्। जस्तै भनिन्छ एउटा पर्यटन आउँदाखेरि अर्को 13वटा साइड इन्डस्ट्री पनि सँगसँगै अगाडि बढेको कन्डिसन छ भनेर अब हामीले चाहिँ के सोध्नुपर्छ भन्दा यो बेलामा यो अप्ठ्यारोलाई चुनौतीको रूपमा लिएर अगाडि बढ्नुको विकल्प छैन र नेपाल जस्तो देश भनेको अरू कुनै पनि प्रडक्ट हिसाबले कृषिमा हामी व्यवसायीकरण गर्न अझै सकिरहेको छन्। यत्रो ठुलो राज्यले लगानी गरेको छ र एउटा ऊर्जा हो र एउटा पर्यटन मात्रै एउटा यस्तो प्रडक्ट हो जसले चाहिँ विदेशी मुद्रा चाहिँ भित्राउने। त्यही भएर अब हामी सँगसँगै पिपिपी मोडल भनौँ अब सरकारले पनि के सोध्नु पर्यो भन्दा अब इन्फ्रास्ट्रक्चरमा पनि विशेष ध्यान दिने र चाहिँ पर्यटन क्षेत्रमा लागेका सङ्घ संस्था र यसकासँग जोडिएका अरू विभिन्न निकायहरू अब यो अप्ठ्यारोलाई चुनौतीको रूपमा लिएर अगाडि बढेको खण्डमा जुन आर्थिक अहिले यत्रो ठुलो लस भइरहेको छ त्यसलाई परिवर्तित गर्न हामी सक्छौँ भन्ने हाम्रो चाहिँ विश्वास छ। त्यो कारणले गर्दाखेरि जुन चाहिँ अहिले घाटा अब पोखरा मात्रै नभइनु सिङ्गो राष्ट्रले ग्लोबली अहिले ठुलो घाटा नाफा भन्दा पनि अहिले चाहिँ यो बिजनेसमा चाहिँ सर्भाइभ पिरियड हो। यो सर्भाइभ गर्ने नै अहिलेको प्रफिट हो। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा सर्भाइभ भएर फेरि हामी रिटेन गरेर अनि त्यहाँबाट व्यवसाय सुचारू गरेर फेरि समृद्धितिर अगाडि बढ्छौँ भन्ने हाम्रो विश्वास छ। हजुर, पोखरामा पर्यटन मैत्री होटल कति मात्रामा रहेका छन्? पर्यटन मैत्री भन्नाले अहिले चाहिँ हामीसँग 600-700 होटेलहरू छन्, लाइक 250-वटा चाहिँ रेस्टुरेन्टहरू छन्, 150वटा ट्राभल एजेन्सी छन् होइन, 300 जति ट्रेकिङ अफिसहरू छन् र त्यसपछि अरू धेरै व्यवसायहरू यसित जोडिएका छन्। जस्तै एम्ब्रोइडरी भनौँ अथवा अरू एनटिभिए भनौँ यो टुरिस्ट भेहिकलहरू लगायत यसित धेरै व्यवसायहरू जोडिएका छन्। र अघि डाटा अनुसार के भन्छ भने अब रजिस्ट्रेसन र रजिस्टर नभएका कुराहरू छन् यसमा चाहिँ। त्यही भएर हामीले यो बेलामा जोड दिएको छ नि लिगली र इलिगल चलेका बिजनेसहरू पनि अब सरकारले मोनिटर गर्नुपर्ने हुन्छ र ट्याक्सको दायरामा पनि सबैले लिएर आउनुपर्छ र पोलिसीमा स्ट्रङ पोलिसी हुन्छ। र अहिले पर्यटन नीति ऐन पनि बन्दैछ। मलाई लाग्छ यो बेलामा कुनै पनि पूर्वाग्रह नभइकन पर्यटनको हितको लागि एउटा ऐन बनेको खण्डमा हामी अझै पोलिसीमा विक छौँ। जुन पोलिसी चाहिँ जुन नीति नियम बनाउने एउटा जुन विभिन्न सरकारका निकायहरूमा जुन छ हामीले पनि धेरै सुझावहरू दिएका छौँ। हिजो विगतमा के थिएन अप्ठ्याराहरू सङ्घीय प्रणाली आइसक्यो भने कति कुराहरू केन्द्रमै धाउनु पर्ने, रजिस्ट्रेसन गर्नुपर्ने कुराहरू लगायत रिन्यू गर्ने कुराहरू केन्द्रमा धाउनु पर्थेन। अब सङ्घीय प्रणालीमा यहीँ त्यस्ता रिन्यू गर्नुपर्ने भिजाका एक्सटेन्सन कुराहरू त्यस्तै धेरै पर्यटनका इस्युहरू छन्। अब अलिकति चाहिँ विकेन्द्रीकरणको पनि लागू गर्नुपर्छ र ऐनले चाहिँ पोलिसीमा चाहिँ स्ट्रङ पोलिसी लिएर आएर ट्याक्सको दायरा फराकिलो गरेर र राज्यलाई तिरेका ट्याक्सका दायराका बिजनेसम्यानहरूलाई पनि यो बेला सर्भाइभ गर्नको लागि अब राज्यले छुट्टै खाले नीति पोलिसीहरू ल्यायो भने मलाई लाग्छ जुन हिजो सरकारलाई चाहिँ सहयोग गरिरहेको थियो यो बेलामा चाहिँ सरकारबाट पनि सहयोग गर्यो भने भोलि सँगसँगै फेरि देश चाहिँ अथवा नेपाल चाहिँ समृद्धितिर अगाडि बढ्छ। सानो लगानीमा सञ्चालन भएका होटल तथा पर्यटकीय क्षेत्रले कति प्राथमिकता पाएका छन्? यस्तो छ अब अहिले हाम्रो पनि निष्कर्ष के हो भने यसमा धेरै ठुला होटेलहरू सबै अब यसमा पर्यटन भनेको सबै व्यवसायहरूको चाहिँ एउटा युनिटीले चल्ने संस्था हो। त्यो कारणले गर्दाखेरि हामीलाई अहिले डाउट के छ भने ठुलो व्यवसायहरूले त ठिक छ उहाँहरू जसो तसो चाहिँ अब सरकारको पोलिसीभित्र नै पर्न सक्नुहुन्छ। जुन चाहिँ पूर्ण कर्जा छ त्यसमा हिजो विगतमा पनि लिएर चलेको थियो भने अहिले पनि सहजै पाउन सक्नुहुन्छ भने कति चाहिँ स्मल यो साना तथा मझौला व्यवसायहरू कति यो ब्याङ्किङ प्रणालीबाट वञ्चित हुने, पूर्ण कर्जा पनि वञ्चित हुने र सरकारबाट ल्याएका पोलिसीहरूबाट पनि वञ्चित हुनुहुन्न भन्ने हाम्रो मेन अहिले टार्गेट हो। यदि यो साना तथा मझौला इन्डस्ट्रीहरूको पर्यटनको हिसाबले कन्ट्रिब्युसन 70% जति उनीहरूको कन्ट्रिब्युसन हुन्छ र त्यो कारणले गर्दाखेरि उनीहरूलाई पनि बचाउनुपर्छ र लघु वित्तीय संस्था जस्तो कृषिमा जसरी चाहिँ एउटा चाहिँ सहुलियत दरमा ऋण प्रवाह गरेको छ त्यो पनि अहिलेको यो साना तथा मझौलालाई पनि बचाइराख्नका लागि कृषिमा जस्तो चाहिँ एउटा कन्सेप्ट लिएर आएर चाहिँ बाँड्नुपर्छ भन्ने हामीले चाहिँ विभिन्न निकायमा गरेको थियौँ। मलाई लाग्छ यसमा म्युनिसिपालिटीले पनि हेर्न सक्ने हुन्छ, प्रदेश सरकारले पनि हेर्न सक्छ। जस्तै गण्डकी प्रदेशले 1 अर्ब चाहिँ पर्यटन क्षेत्रमा जो साना तथा मझौला व्यवसाय यदि अप्ठ्यारो परेको छ भने उहाँहरूले एउटा पोलिसीमा चाहिँ केही सहयोग गर्ने भन्ने कुरा छ। यद्यपि अहिले फेरि त्यो जुन पोलिसीभित्र चाहिँ घोषणा गरे पनि पोलिसीभित्र चाहिँ लागू भइसकेको छैन। त्यो कारणले गर्दाखेरि हामीले विभिन्न निकायमा भनिरहेको छौँ कि यदि टुरिज्म भोलि जानियो भने साना तथा मझौला व्यवसायहरूले सेभ गर्नुपर्छ। होटेल एउटा ठुलो चलेर मात्रै भएन, होटेलबाट निस्केर गेस्टहरू बाहिर सपहरू पनि अन हुनुपर्छ। अरू साना तथा व्यवसायहरू लाइभली भयो भने बल्ल टुरिज्म लाइभली हुन्छ। त्यो कारणले जुन तपाईँले भनिरहेको कुराहरू स्मल मिडियम इन्डस्ट्रीहरू बचेको खण्डमा मात्रै टुरिज्म अगाडि जाने हाम्रो निष्कर्ष हो।
गर्दछु।